लकडाउन को प्रभाव ले जुन लकडाउन को इम्पोज ले गर्दा हामी सबै व्यवसायहरूले त्यसलाई सिरदारी गर्दै त्यसको पालना गर्दै चाहिँ नि होटलहरू व्यवसायहरू सम्पूर्ण व्यवसायहरू बन्द गरेका थियौँ र केही समय अगाडि सरकारले चाहिँ होटलहरू सञ्चालन गर्ने अनुमति दिए तापनि प्रायः होटलहरू बन्दै रहेको अवस्था छ यसमा मेरो होटल पनि अहिले आजको दिनसम्म बन्दै छ र केही समयपछि अब खोल्ने तयारीमा छु अब यो अन्तर्राष्ट्रिय स्तरबाट जबसम्म एयरलाइन्सहरूले आफ्नो गतिमा आउँदैनन् तबसम्म होटल व्यवसायहरू पनि सञ्चालनमा आउन सक्दैन किनभने एयरलाइन्स र होटलहरू चाहिँ सँगसँगै चल्ने खालका दुई चाहिँ परिपूरकहरू हुन् र कोभिड भ्याक्सिनहरू पनि निकट भविष्यमा आउने हामीले आशा गरेका छौँ त तत्काललाई हेर्दाखेरि जबसम्म मानिसले म सुरक्षित छु र मेरो परिवार गन्तव्य एबाट गन्तव्य बी जाँदा सुरक्षित हुन्छ भन्ने भित्रबाट दृढ विश्वास हुँदैन तबसम्म मान्छेहरूले यात्रा तय गर्दैनन् र फेरि अर्को फ्याक्टर यो जुन कोभिड 19ले गर्दा हरेकको जनजीवनमा र स्पेसली आर्थिक जनजीवनमा प्रभावित पारेको छ र हाम्रो नेपालको परिवेशमा हामी चाहिँ हाम्रा पर्यटकहरू आउने नजिकको गन्तव्य जुन छ भारत त्यसमा अत्याधिक प्रभावित छ र चिनबामा केही हद सुरुमा स्टार्टिङ त्यहीँबाट भए पनि त्यसको प्रभाव अत्यन्त न्यून रहेको छ तर हाम्रो सरकारले चिनसँग जुन सहकार्य गरी त्यसको टुरिज्मको चाहिँ सुरुवात गर्नुपर्ने हो त्यसमा खासै पहल गर्न सकेको देखिँदैन र हाम्रा पर्यटन व्यवसायहरूलाई पनि नेपाल राष्ट्र बैङ्कलेको गभर्नरज्यू जो हुनुहुन्छ उहाँले सबै क्षेत्रका साथीहरूको फिडब्याक लिएर एकदम राम्रो खालको मौद्रिक लिएर आउनुभयो जुन सबैले हृदयदेखि स्वागत गरे तर कार्यान्वयन पक्ष अत्यन्त शीतलो छ र अहिलेसम्म प्राय मैले साथीभाइको सर्कलमा बुझ्दा धेरैले यो सुविधाहरू पाउनुभएको छैन र हामीले सरकारलाई के सुझाव दिएका थियौँ भन्दा यो इकोनोमिक फेरिस व्हील यो फेरिस व्हीललाई हामीलाई जतिसुकै सङ्कट परे पनि यसलाई सबैजना मिलेर यो फेरिस व्हीललाई अगाडि बढाउनुपर्छ र हामी व्यवसायीहरूले विभिन्न यो द्वन्द्वको अवस्थाबाट गुज्र्यौँ र विभिन्न उतार चढाव पोलिटिकल उतार चढावहरूबाट गुज्र्यौँ तर हामीले कहिले पनि सरकारलाई चाहिँ हामीलाई यो दिनु पऱ्यो ऊ दिनु पऱ्यो भनेर कहिले पनि माग राखेका थिएनौँ तर अहिलेको यस्तो विषम परिस्थितिमा ब्याङ्कलाई सिधै होइन राष्ट्र ब्याङ्क थ्रु सरकारले दिने सुविधाहरू उपलब्ध गराइदिनुहोस् हामी तिर्न तयार छौँ हामी नतिर्ने भनेका छैनौँ तर समय अवधि थपिदिनुहोस् ब्याज दरमा केही राहत दिनुहोस् र चाहिँ राहतका प्याकेजहरू उपलब्ध गराइदिनु भनेको तर चाहिँ अहिलेसम्म कार्यान्वयन पक्षमा चाहिँ साह्रै नै शीतलो देखिएको छ त्यसमा प्राय व्यवसायहरू निराश छन् हो मेरो होटलकै कुरा होटलको मात्रै कुरा गर्दा मेरो चाहिँ 55-56 स्टाफहरू प्रायः भइरहेको र बन्द हुने अवस्थासम्म मेरो चाहिँ 56 स्टाफहरू चाहिँ काम कार्यरत थिए र अहिलेको बन्दको अवस्थामा पनि हामीले चाहिँ म्याक्सिमम् स्टाफहरूलाई हामीले के कति हुन्छ पुरै उहाँहरूको आवश्यकता पुरा गर्न नसके पनि थोरै मात्रैमा भयो भने गुजारा गर्नको हिसाबले हामीले पकेटबाट ऋणधन गरेर साथीभाइसँग सरसापट गरेर चलाइरहेका छौँ सर्वप्रथम त यो भ्याक्सिन कहिले आउँछ भन्ने कुरामा निर्धारण गर्छ किनभने यो गन्तव्य एउटा कुनै पनि गन्तव्यबाट कुनै पनि अर्को एउटा गन्तव्यमा जानको लागि चाहिँ यो पोजिटिभ खालको एटिच्युडको विकास हुनुपर्ने हुन्छ र सेल्फ कन्फिडेन्सको विकास हुनुपर्ने हुन्छ र सबैले आफ्नो परिवारलाई सुरक्षित राख्न चाहन्छन् त्यसैले गर्दाखेरि यो सेफ्टी जुन छ त्यो सेफ्टी प्रोटोकल यो सेफ्टी प्रोटोकलहरू धेरैले बिस्तारै अप्नाइरहेका छन् त्यसैले गर्दाखेरि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड टुरिज्म काउन्सिलले विभिन्न सेक्टरसँग सहकार्य गरेर निकट भविष्यमा उहाँहरूले चाहिँ एउटा चाहिँ सोच बनाएर प्याकेजहरू लिएर आएर यसलाई गति चलायमान बनाउनुपर्ने हुन्छ र यसलाई चलायमान भएर पूर्वत अवस्थामा आउनलाई मेरो विचारमा कम्तीमा 2-3 वर्ष लाग्छ जस्तो लाग्छ सर्वप्रथम हामीले चाहिँ आफ्नो फ्यामिली लिएर चाहिँ अब घुम्नुपर्छ रमाइलो गर्नुपर्छ अब जाँदाखेरि चाहिँ लाइफ यस्तै छ भन्ने कुरा टुरिज्मले एउटा लेसन पनि सिकाएको छ त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ इन्टरनल टुरिज्ममा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ र इन्टरनल टुरिज्ममा जानको लागि चाहिँ अब ब्याङ्क वित्तीय संस्थादेखि विभिन्न सेक्टरमा काम गर्ने कर्मचारीहरूलाई हप्तामा 2 दिनको छुट्टीको व्यवस्था गरिनुपर्छ ताकि 5 दिन हप्ताको 7 दिनमा 5 दिन उहाँहरूले प्रोडक्टिभ तरिकाले काम गरिदिनु भयो भने त्यो सफिसियन्ट हुन्छ राम्रोसँग काम गरिदिनु भयो भने र 2 दिन उहाँहरूले आफ्नो परिवारलाई चाहिँ समय दिन सक्नुहुन्छ त्यो 2 दिन समयहरू यो कुनै आफ्नो नघुमेको ठाउँहरू घुम्न सक्नुहुन्छ जसले गर्दाखेरि पर्यटनमा पनि केटिभा पुग्छ र त्यस पश्चात हाम्रो नजिकको चाहिँ जुन छिमेकी देशहरू जस्तै भनौँ इन्डिया भनौँ चाइना भनौँ थाइल्यान्ड भनौँ कोरिया भनौँ भियतनाम भनौँ होइन
लगायत एकदम नजिकको साउथ एसिया एसियन कन्ट्रिजहरूबाटको टुरिज्मको लागि हामीले फोकस गर्नुपर्छ र यसको लागि सरकारले चाहिँ एकदम राम्रोसँग सोचेर बुदागत रूपले गन्तव्य स्थानहरूको पहिचान गर्ने प्याकेजहरू क्रिएट गर्ने त्यो अनुसारको चाहिँ आफ्नो प्रमोसनको क्याम्पेनहरू चलाउने लगायतको काम गर्नुपर्ने हुन्छ जसको लागि चाहिँ नेपाल सरकारले नेपाली टुरिज्मलाई सशक्त रूपले अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ र त्यस क्षेत्रमा सरकारले खासै राम्रो पहल चाल्न सकेको चाहिँ हामीले देखेका छैनौँ र भोलिको दिनमा पर्यटन चाहिँ बुम हुँदाखेरि त्यसको चाहिँ पर्यटकबाट आउने पर्यटकहरूबाट फेरि नकारात्मक दृष्टिकोण नेपालप्रति नपरोस् भन्नको लागि चाहिँ यो अहिलेको विषम परिस्थितिमा हामी पूर्वाधारको काममा पनि फोकस गर्न सक्छौँ जसबाट धेरै जब क्रिएट हुन्छ र धेरै जब पाउँछ किनभने टुरिज्ममा पनि तुरुन्तै जब क्रिएट हुने सम्भावना छैन त्यसले गर्दा अहिले हामीको जे जस्तो छ त्यसलाई हामीले सामना गर्नुभएको विकल्प छैन तर त्यसलाई एकदम सानो ग्रेजुअली गतिमा जुन हाम्रो पहिलेको चाहिँ गएर चाहिँ हाम्रो चाहिँ लयमा फर्काउनको लागि चाहिँ हरेक स्तरबाट प्रयास हुनु पऱ्यो र सरकारले पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ प्रयास गर्नु पऱ्यो। अब सर्वप्रथम हाम्रो नेपालको प्रमोसन गर्दाखेरि चाहिँ के रोल खेल्ने भनेको चाहिँ अन्य देशबाट हाम्रो पर्यटकहरू भित्राउनको लागि हाम्रो राष्ट्रिय ध्वजाभाग जहाज नै हो। जुन राष्ट्रिय ध्वजाभाग जहाजको सङ्ख्या एकदम न्यून छ नेपालमा जसले गर्दाखेरि चाहेर पनि नेपाल एयरलाइन्सले विभिन्न हाम्रो चाहिँ छरछिमेकी देशहरूबाट नेपालमा सोचे जस्तो पर्यटक भित्राउन सकेको छैन किनकि हामीले अन्य देशहरूले प्याकेजहरू ल्याइदिएला भनेर आश गर्नु मूर्खता हुन्छ तर हामीले यो विषम परिस्थितिमा हाम्रै ध्वजाभाग जहाजबाट विशेष प्याकेजको व्यवस्था गरेर पर्यटकहरू भित्राउन सक्छौँ जसको लागि हामीलाई यथेष्ट ध्वजाभाग विमान चाहिन्छ जस्तै अहिले हाम्रो नेपाल एयरलाइन्स छ हिमालयन एयरलाइन्स छ उहाँहरूसँग सरकारले चाहिँ राम्रोसँग चाहिँ टाइअप गरेर प्रमोसनको क्याम्पेनहरू चलाउनु नितान्त आवश्यक छ र यसमा सरकारको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ।